दर्शकबिन यसरी भएको रहेछ पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना। विमानस्थलको टावरसँग सम्पर्कमै थिए पाइलट, तर अन्तिमसम्म समय पनि केही भनेनन्। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको छ। 9N ATR 72 विमान पोखरा रङ्गशाला नजिकै सेतीको खोजमा दुर्घटना परेको हो। विमानमा चालक दलका 4 सदस्य सहित 72 जना सवार रहेको यति एयरलाइन्सले जनाएको छ। दुर्घटना स्थलबाट कम्तीमा 32 शव निकालिएको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले जानकारी दिए। हामीले कसैलाई जीवितै उद्धार गर्न सकिन्छ कि भनेर हर सम्भव प्रयास गरिरहेकै छौँ, तर दुर्भाग्यवश अहिलेसम्म कसैलाई पनि जीवित उद्धार गर्न सकेका छैनौँ, केसीले भने। विमानमा क्याप्टेन कमल केसी र कोपाइलट अन्जु खतिवडाले उडाएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार विमान अवतरण हुने बेलासम्म चालक दलका सदस्य विमानस्थलको टावरसँग सम्पर्कमै थिए। विमान लगभग फाइनल ल्यान्डिङ फिनिस गर्ने क्रममा नै दुर्घटना भएको हो, उनले भने। विमान दुर्घटना हुने बेलासम्म पनि टावरसँग चालकको सम्पर्क छँदै थियो, तर पनि चालकले टावरलाई केही भनेको पाइएन। विमान दुर्घटनाको यकिन कारण खुल्न नसकेको उनले बताए। छानबिन समितिले छानबिन गरेपछि मात्र दुर्घटनाको यकिन कारण खुल्ला भनेर उनले भने।